अनि आज त सासूबुहारी त पुरा चिटिक्क पर्नु भएको छ त। सासूबुहारी कति झगडा गर्ने, कहिले अन्त चिटिक्क नै पर्नु पऱ्यो नि। आज बिहामा गएको नि त, आज सुटिङ चाहिँ यो बिहामा जाने सिन छ क्या? बिहामा जाने सिन भन्दा नि हाम्रो यहीँ हाम्रो साँच्चीकै त्यहाँ पनि सिन खिच्यो। हुन त हामी जहाँ गए पनि सुटिङै भन्छन्, सुटिङमा आउनु भयो भन्छन्। के छ दिदी हालखबर? ठिक छ। फुटबल हेर्नु मात्रै छ नि हिजो आज? कहिले कहीँ हेरिन्छ, मनपर्छ, भ्याएको बेलामा बसेर हेरिन्छ। कसको समर्थक तपाईँ? जसले जित्छ भन्दा नि ब्राजिलको खास। तर अस्ति चाहिँ म अपोजिट थिएँ, म स्पेनको यहाँ खेल्दा चाहिँ स्पेनको भएर खेल्नु परेको थियो होइन, सपोर्टर स्पेनको भएर ब्राजिललाई गाली गर्नु परेको थियो मलाई पर्नु चाहिँ यहाँ जिरी खोर्सानीमा। खास चाहिँ म ब्राजिलको। कस्तो लाग्छ त्यो बेलामा पुरै गाली गर्दाखेरि चाहिँ? अब कलाकार हो होइन, जे पनि गर्नुपर्छ नि त, त्यही भएर त्यो त्यस्तो फिल हुँदैन। त्यही पनि कस्तो लाग्ने नि, अब मैले त त्यो पहिला लाग्यो यस्तो चाहिँ, अब यो जबै दिनै बिग्रिने हो भन्नुपर्दा कस्तो लागिरहेको थियो कि। आज चाहिँ के हुँदैछ? आज अब सुटिङ हुँदैछ। आज सुटिङमा चाहिँ खास के हुन्छ? आज के हुन्छ भने नि थाहा छैन। आज गइयो, भोज खाइयो, त्यहाँ अलिअलि उहाँहरूले उहाँको त्यो बिहाको अलिअलि खिच्नु भयो, अनि त्यसपछि एकछिन बाँकी छ बस्नु चाहिँ भन्छन्, सोध्ने कुरो आउँदैन, बिजी हुनुहुन्छ हाम्रो के छ, हामी बसिरहेछौँ। घरमा बिताएछ नि दिदी? घर एक दिनलाई यहीँ सुटिङले टाइम दिएछ ए। घरमा त अनि नानी बाबुहरूले बच्चा बच्चीहरूले त खोज्ला नि त दिदी? बच्चा नातिनीहरूले नातिले खोज्छ, नातिलाई पनि थाहा भइसक्यो, बाबा सुटिङमा गएर आइसक्यो, जिल्ला खुर्सानीमा गएर आइसक्यो, जिल्ला खुर्सानी ब्रेक फेलमा गएर आइसक्यो। अनि हजुर चाहिँ कति खेल्नुहुन्छ फुटबल? म फुटबल हेर्थेँ पहिला चेल्काले, अलिकति हेर्थेँ, अहिले मेरो डिस्टर्ब हुन्छ। पहिला पहिला त आफू पनि बजे बच्चामा त के अरे त्यो भटे टिभी अनि भटे फुटबल गरायो, म गोलकिपर थिएँ, मलाई चाहिँ गोलकिपरसँग घर लाग्यो नि त्यो हाम्रो खेती गर्ने बारीमा एकदम। ए तपाईँ किपर चाहिँ तपाईँको सोध्दै सोह्र यहाँ तपाईँको किपर? म किपर, म चाहिँ गोलकी बस्ने है भन्ने भटेँ नि, मैले चोरेर ल्याउँथेँ, सोना त ल्याउनु पाइन्छ त्यही भएर बाटो भएर पहिले। कहिले जुत्नु जानु भएन त फुटबल चाहिँ? कहिले जुत्नु जानु फुटबलमा चाहिँ जुत्दा चाहिँ जानु भएन? गोलकी बस्थेँ, गोलकी सामान्य भएर जुत्नु पऱ्यो। अनि तपाईँको प्रहरी सेवामा कति खेल्नु भयो? खेल्नु फुटबल? फुटबल खेलिनँ। गेमहरू खेलाउँथेन? गेम खेलाउँथ्यो, कहिले काहीँ खेलाउँथ्यो, तर खेल्ने मौका पाएन। अरू खेल खेल्यो, अरू जस्तो खेल्यो, कराते, जुडो, अरू खेल्यो, त्यो चाहिँ खेल्यो। अहिले चाहिँ फेरि फेरि त्यस्तो कामहरू गर्नु पऱ्यो भने एक्सन अवतारमा आउनु पऱ्यो भने पऱ्यो भने गरिन्छ नि के? अहिले त कतिको त्यो फिजिकल त्यो एक्सर्साइज गर्नुहुन्छ? त्यस्तो फिजिकल एक्सर्साइज भन्नाले अब अहिले चाहिँ त्यति साह्रो गर्दिनँ, अलिअलि यसो घर वरिपरि हिँड्ने ओर्ने गर्छु। अब त के जागिर खाइन्छ पो, जागिरमा सबै समय, अहिले त घरमा के हो के यता परेड त पहिलासम्म खेल्दैन परेड परेड नखेलिक त कहाँ एउटा सक्षम पुलिस भइन्छ त, परेडै नजाने पुलिस भइँदैन। खासमा पनि खेलाइयो पनि पऱ्यो। तपाईँ त खासमा त्यो सिनेमामा खालि चुच्ची सासुआमा होइन, एकदमै त्यो दमन गर्ने होइन दिदी हात दिँदा सुन्द दिदी यहाँ पनि गाह्रै छ त्यसलाई, म पनि सजिलो खालको छैन नि त। तपाईँ पनि काउन्टर दिने सेम परिरहेछ त कहिले त्यो साँच्चीकै फिल आउँछ दिदी त्यस्तो त्यो गर्दा गर्दा? फिल किन नआउनु, फिल नआए त गर्दै गर्दैन नि दिदी। यो सिचुएसन भन्ने बित्तिकै दुईजना पुरै अब चुप्लाएर बसेर दिल्ली ठुकिहाल्छ नि, अब आफू पनि अगाडि बढ्नु पर्यो भने फिलिङ्स ल्याएर रियालिटीमा नभइकन त उनै हुँदैन नि, सक्सेसै हुँदैन नि। ख्याल ख्याल गरे जस्तो गऱ्यो भने त कहाँ सक्सेस हुँदैन, मन पराउँदै हो, साँच्चै हो कि क्या होइन। कहिले काहीँ चाहिँ सुन्दरी आफ्नै बुहारी जस्तो लाग्छ होला तपाईँलाई? मलाई बुहारी भन्दा नि यो मेरो छोरी जस्तो लाग्छ। छोरी बुहारी बुहारी छोरी भन्दा नि बुहारी भन्दा नि छोरी, अहिले त बुहारी पनि छोरी नै हो तर पनि छोरी जस्तो लाग्छ। कहिले काहीँ त्यो हुन्छ नि सिनमै भयो भने त्यो जवाब फर्काउने हुन्छ नि, त्यो त झनक्क रिस उठ्छ, साँच्चीकै रिस चढ्छ कि? रिस उठ्दैन चिया म, अब मलाई अब त्यो सिनमा गर्दा नि रिस उठ्ने थाल्यो भने त म त भर्खरै कलाकार जस्तो भइहाल्यो नि। दिदी हजुर मैले सोध्नु खोजेको थिएँ, अब तपाईँ त त्यो परेड खेलेर आउनु भएको मान्छे, तपाईँले एक्सन अवतारमा चाहिँ कसैले पनि उतार्नु भएन क्या सिनेमामा? त्यही त उतारेन,
त्यो नदेखेको पाटो हो कि नदेखेको पाटो हो कि अब फेरि रोलै त्यस्तो परेन पहिल्यैदेखि छुच्ची त्यस्तै त्यस्तै पऱ्यो त्यतै त्यतै खेलाउँछन् एक्सन त उयो उता सौती खेलियो पहिला जिरामा जिरा खुर्सानी भने नातिले जिरा भने जस्तै म पनि जिरा भन्नु थालिन्छ है त्यो हाम्रो अन्जु बहिनी र म भातल भुतल मात्रै गर्नु भातल भुतल कहिले त एक्सनमै भातल भुतल नै पऱ्यो नि डाडुले कहिले दुर्घटना पर्नु भएको थियो त्यस्तो त भन्नु छैन विशेष गरी यो के अरे सिरियलहरूमा चाहिँ साँच्चीको त्यो रियालिटी निकाल्न साँच्चीको हान्न हान्नु पर्छ नि खोइ अहिले साँच्चीकै हाने भन्दा नि म अरूले मलाई हान्ने भन्दा नि मैले हाने आइ आइ दिदीले त साँच्चीकै हाने भन्छ बचिया छु दिद तब हजुरलाई यदि मान एक्सन अवतारमा कसैले देखाउन चाह्यो भने रोल अहिले त अब सकिन्जेल गरिन्छ अब अहिले अलिकति बुढी पनि भयो होइन रोलै त्यस्तो पऱ्यो भने गरिन्छ होला जस्तो लाग्छ यो चाहिँ सबैजनालाई निर्माताहरूलाई क्या अब सिनेमा निर्माताहरूलाई चाहिँ एकदम एक्स्ट्रा दिदीले त्यो पनि दिन सक्नुहुन्छ है भनेर कुरा होइन अनि सुन्दा दिदी तपाईँले चाहिँ कतिको फुटबल खेल्नुभयो पहिला पहिला फुटबल चाहिँ खासै खेल्दैन त्यो एउटा त्यो मोजाको यस्तो बनाएर त्यो हानेर चाहिँ खेल्थ्यो कि भन्छ त्यसलाई चाहिँ होइन त्यो अग्लो बनाउने बल जस्तो बनाएर हान्थेँ होइन अनि भलिबल चाहिँ खेल्थेँ स्कुलमा भलिबल खुब खेल्ने भलिबल चाहिँ खेल्थेँ म एकजना साथी चाहिँ मेरो भलिबल खेल्ने होइन भलिबल सकेँ खेल्दा आउँथ्यो खेल्दाखेरि यसरी बोलायो भने टाउका लाग्छ डराउँथ्यो पहिला यस्तो यस्तो गर्थ्यो क्या चाहिँ त्यस्तो टाइपको रमाइलो थियो अनि के अरे फुटबल चाहिँ खासै खेल्ने फुटबल त्यति त्यति धेरै खेल्नु भएन खेल्दैन खेल्दैन हेर्न चाहिँ म हेर्थेँ मन पर्थ्यो स्कुलमा प्रोग्रामहरू हुँदा अब जेन्ट्सहरूले प्रायः खालि जेन्ट्सहरूले खेल्थ्यो नि त अनि उनीहरूले खेल्यायो भने हेर्न चाहिँ रमाइलो चाहिँ लाग्थ्यो कसले गोल कसले गोल हान्छ भनेर टिम हुन्छ नि त आफ्नो हेरेर बसिन्थ्यो अहिले अहिले चाहिँ भने चाहिँ फुटबल चाहिँ टोटली हेर्ने मात्रै खेल्ने चाहिँ खेल्नु भएको छैन खेल्न चाहिँ खेला छैन छैन हाम्रो यो कलाकारहरू हुँदा पनि अहिलेसम्म म खेल्नै गएको छैन दौडिनु हुन कि तपाईँ दौडिन त किन नदौडिनु सक्छु दौडिनु भने सबै सक्छु तर त्यो खै अब कहिले के पर्छ कहिले के पर्छ अब सुनितालाई चाहिँ नि अब ठ्याक्क लगाएर फुटबल खेलाडीमा खेलाउन खोज्नुभयो कसैको खेल्दिने नि आइहाल्छ नि आएन सिकेर गयो होइन जस्तो आउँछ त्यो बल हान्न आइहाल्छ खुट्टाले होइन नङ उफ्किने सम्भावना हुन्छ नि त होइन नङ मजाले काटेर जाने खुट्टामा के खेलाएर खेल्ने जर्सी सर्सीसम्म लाइयो खेल्नु चाहिँ खेल्ने क्यारे म एक्स्ट्रामा बसेँ हो अस्ति नेता र कलाकार त्यो बेलामा कुरा त भएको थिएन जान पाइयो भ्याइयो जर्सी सर्सी लाग्यो अब यस्तो कलाकार भर्छ यस्तो अब हाम्रो नेताहरू यस्तो खेलिरहन्छ नि त अनि त्यहाँ पत्रकारहरूसँग खेलिरहन्छ त्यो सबैजना सिकेर जानेर गएको गयो भने त अन्त नहान्ने त होइन सबैले होइन त्यहाँ सबै उस्तै उस्तै भाटा गएर आफ्नो उस्तै मिसिनलाई के भएर पाएँ भेटेँ पाल भेटेँ आउनु दिदी तपाईँ लामो समयसम्म के अरे मान्नेको मैया भएर खेल्नुभयो है अहिले त मैया भनेको कतिको जिस्काउँछ नि जिस्काउनु नि मैया भनेर अब यहाँ हुन त दालचिनीबाट खेलिरहेको छु एक वर्ष हुँदा नि त हामीले है चिन्नु त हुन्छ दालचिनी होइन तर मान्छेले मलाई सबैले चिन्ने चाहिँ मैयाबाट जहाँ गएर जे खेले पनि भन्ने चाहिँ मैया नै हो कि कहिले झ्याउ लाग्छ लाग्दैन त्यो मैया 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 ट्याग हुँदा लाग्दै लाग्दैन यो कुरा झ्याउ लाग्नु त हुँदै भएन जिरी खुर्सानी एक वर्ष भइदियो भइहाल्यो नि घुम्ला घाममा तातिनु भएको छ एकछिन गफिनु भयो थ्याङ्क यू सो मच दिदी तपाईँहरू